दुर्गाजीको लेखनीको बारेमा चाहिँ उहाँको लेखनी व्यक्तित्व उहाँले कहिलेदेखि लेख्न थाल्नुभयो भनेर हामीले कुरा गरिरहेको थियौँ अनि कुरा गर्दा गर्दैको क्रममा चाहिँ तपाईँले कति 14-15 वर्षमा आफ्नो पहिलो कथा लेख्नु भएको थियो होइन 14-15 वर्षमा उहाँले पहिलो कथा लेख्नु भएको थियो अनि त्यो कथामा चाहिँ विषयवस्तु चाहिँ केमा रहेछ भन्दाखेरि उहाँको घरमा 3 कुखुरा रहेछ एउटा भाले दुईवटा पोथी अनि त्यो भालेको चाहिँ पोथीप्रति अलिक विशेष लगाव रहेछ एउटाको चाहिँ पोथीको पनि त्योप्रति एउटा लगाव रहेछ त्यो हेर्दा हेर्दै उहाँलाई चाहिँ एकदमै सी वाज भेरी फ्यासिनेटेड बाई द्याट होइन अनि उहाँले चाहिँ त्यसको बारेमा कथा लेख्नुभएछ अनि कथामा चाहिँ के हुन्छ भन्दाखेरि कुखुराहरूको प्रेम पर्छ होइन तपाईँको त्यो कथामा सो आई फाउन्ड इट सो इन्ट्रेस्टिङ जस्तै तपाईँको कथा त्यो उमेरमा तपाईँलाई त्यो कथा त तपाईँले कसैलाई भनेको भए पनि हुन्थ्यो होला कुखुराको यस्तो भयो भनेर तर लेख्न चाहिँ तपाईँलाई किन मन लाग्यो त्यो कुखुराको कथा चाहिँ साँच्चै मेरो लागि मैले आफूभित्रको लेखक भेटाउनको लागि एउटा पहिलो चरण थियो जस्तो लाग्छ मलाई कोही पनि मान्छेलाई लेखक चाहिँ सुरुमा चाहिँ अब्जर्भेसनले बनाउने रहेछ जस्तो लाग्छ म त्यो कुखुराहरू 3 कुखुरालाई एकदमै अब्जर्भ गरिरहेको थिएँ अब केटाकेटी उमेर चारा दिने यता दिने सबै मेरो जिम्मामा थियो एकदमै क्लोजली अब्जर्भ गरिरहँदाखेरि साँच्ची नै मलाई थाहा छैन कुखुराको बिचमा प्रेम पर्छ कि पर्दैन तर यस्तो खाले त्यो 3 फेरि क्लियरली 3 कुखुरा भएको हुनाले पनि मैले त्यो अब्जर्भेसनमा क्लियरली चाहिँ देखेँ के त्यो भालेको एउटा पोथीप्रति विशेष लगाव थियो र भालेको मात्रै होइन पोथीको पनि उप्रति विशेष लगाव थियो भन्ने उसको त्यो व्यवहारबाट जस्तै चारा भेटायो भने पनि बोलाउने अनि अर्को कुखुरा आउँदाखेरि चाहिँ त्यति खुसी भएको नदेखिने होइन कुखुरा खुसी भएको हामीले कसरी थाहा पाउने होइन सर्टेन त्यो हुँदो रहेछ तपाईँहरूले कुखुरालाई कतिको अब्जर्भ गर्नुभएको छ नत्र त्यो मैले नत्र त्यो पखेटाले त्यो विभिन्न एक्सन्सहरू देखाउँछ आई डोन्ट नो अब त्यसले के त्यसको मिनिङ के थियो तर त्यति बेलाको मेरो त्यो बाल सुलभ हृदय भर्खर मात्रै टिनेजमा प्रवेश गरेको हृदयलाई चाहिँ कता कता त्यो प्रेम हो कि 2 कुखुराको बिचमा जस्तो पनि लागेछ र त्यसलाई अर्को ब्याकिङ केले पनि गऱ्यो भने केही समय पछाडि त्यो कुखुरामध्ये बुवाले एउटा कुखुरा काटिदिनु भयो होइन अनि त्यो काटे पछाडि त्यो काट्दाखेरि साँच्चीकै उनीहरूको बिचमा प्रेम थियो भने पनि त्यो कुखुरा त्यति अर्को कुखुरा भाले काटिदिनु भयो अर्को कुखुरा त्यति चाहिँ चिन्तित थिएन होला जति म भएँ कि त्यस पछाडि त्यो मैले अब्जर्भेसन फेरि पनि अब्जर्भ गरेँ हुन त त्यति बेलासम्म मैले त्यो कथा लेखिसकेका थिएँ तर त्यस पछाडि पनि त्यो पोथीको म त्यो अब्जर्भ गर्दा कस्तो स्याड भएको जस्तो अनि चारा खान त्यति धेरै इन्ट्रेस्ट नदेखाएको जस्तो आई डोन्ट नो होइन द्याट देयर वाज समथिङ अनि त्यसले गर्दाखेरि पनि मलाई के फिल भयो भने त्यो एउटा अब्जर्भेसन चाहिँ एकदमै त्यो अब्जर्भेसनले चाहिँ तपाईँलाई स्टिमुलेट गराउँदो रहेछ जस्तो लाग्यो कि तर मलाई लाग्छ मैले शब्दहरूमा अक्षरमा कम्फर्ट खोज्न थालेको चाहिँ त्योभन्दा पनि अगाडिबाट रहेछ जस्तो लाग्छ कि त्यो शब्दमा एक किसिमको कम्फर्टनेस चाहिँ मैले अक्षरहरूमा चाहिँ खोज्न त्यो भित्रैबाट कतै रहेछ जस्तो लाग्छ मैले गजलहरू लेख्थेँ कविताहरू लेख्थेँ गजल भने के हो थाहा पनि थिएन होइन अनि अरूले गजल लेखेको आधारमा ए यस्तो यस्तो हुँदो रहेछ यस्तो भयो भने त मेरो गजल बन्छ होला भनेर लेखेका गजलहरू मेरो अझै पनि कति धेरै छन् त्यो हुँदाखेरिमा शब्दमा पाएको एक किसिमको कम्फर्टले चाहिँ मलाई चाहिँ त्यो कथा लेख्न प्रेरित गर्यो जस्तो लाग्छ त्यति बेला यो कथामा यो कथाहरूमा यसमा कतिको तपाईँ हुनुहुन्छ कति प्रतिशत तपाईँ हुनुहुन्छ र कति प्रतिशत चाहिँ तपाईँले अरू कल्पना गरेर बनाएका पात्रहरू छन् हामी कसैसँग कुराकानी गर्दाखेरिमा इट्स अ टु वे थिङ नि त होइन यु कन्भर्स विथ अदर पर्सन तर लेख्दाखेरिमा चाहिँ तपाईँ आफैसँग कन्भर्स गर्नुहुन्छ क्या तपाईँको राइटर सेल्फसँग अथवा तपाईँको पात्रहरूसँग कन्भर्स गर्नुहुन्छ अनि त्योवाला त्यसमा चाहिँ मलाई ज्यादा ब्युटी त्यसमा लाग्छ हुन त म बोल्न पनि बोल्छु मलाई बोल्न मनपर्छ होइन तर त्यो बोल्दाखेरिको जुन त्यसको आफ्नै ब्युटी छ त्यो कन्भर्सेसनबाट आउने कुराहरू त्यसले चाहिँ हामीलाई फिड गर्ने कुराहरूको आफ्नै ब्युटी छ तर लेखनको ब्युटी भनेको चाहिँ आफैसँग कन्भर्स गर्नलाई चाहिँ कति एउटा प्लेटफर्म दिँदो रहेछ जस्तो लाग्छ यहाँ 13 कथाहरू छन् कतिपय कथामा 60-65 वर्षको क्यारेक्टर मेन हुनुहुन्छ कतिपय कथामा 30-35 वर्षको महिला हुनुहुन्छ होइन कतिपयमा मेरै उमेरको पुरुष पात्र मुख्य पात्र हुनुहुन्छ हामीले लेखनमा लेखकलाई भेट्यौँ भने त्यो राम्रो होइन जस्तो लाग्छ मलाई हामीले लेखनमा पात्र नै भेट्नुपर्छ तर त्यति हुँदाहुँदै पनि कतिपय अवस्थामा के हुँदो रहेछ भने मैले लेखकको रूपमा फिल गरेको कुरा चाहिँ के हो भने यो कथाहरूमा कतै पनि म छैन मेरो कथा कुनै पनि होइन होइन झन् त्यो होइन भन्ने कुरा त किन इम्पोर्टेन्ट हुन्छ भने हाम्रोमा पुरुषले
स्पेसली बोल्ड राइटिङ्सहरूमा पुरुषले लेख्यो भने कसैले पनि पुरुषलाई चाहिँ तेरो कथा हो भनेर सोध्दैन, तर महिलाले लेख्यो त्यसमा पनि अलिकति बोल्ड राइटिङ गर्यो भने, यौनका विषयमा लेख्यो भने, प्रेमका विषयमा लेख्यो भने चाहिँ ए तेरो कथा हो भनेर भन्ने मान्छेहरू एकदमै प्रशस्त हुन्छन् अहिले यहाँ कतिपयको मनमा पनि यसले ठिक भन्यो भन्ने लाग्दा होला। अनि त्यसले गर्दाखेरिमा यहाँ कुनै पनि कथा मेरो होइन, तर सबै कथामा लेखकको रूपमा कतै न कतै चाहिँ म छु, एकदमै टाइनी एलिमेन्टको रूपमा होला अथवा सानो संवेदना एक्सप्रेस गर्ने तरिकामा होला अथवा संवेदनामा होला, भावनामा होला, होइन त्यो एक्सप्रेस गरेको उसमा, तर जहाँ पनि राइटर कतै न कतै चाहिँ प्रेजेन्ट नै हुन्छ। तर सफल राइटर अथवा चाहिँ गुड राइटर चाहिँ त्यो होला जसले चाहिँ पाठकलाई चाहिँ यहाँ राइटर छ है भन्ने थाहा नदिकन नै त्यो कुरा चाहिँ एक्सप्रेस गर्न सकोस्। तपाईँको यो अगाडिको धेरै अगाडिको कथा हो, यो मैले 17 वर्ष हुँदा लेखेको कथा हो। That's a long, long time ago. It's a brilliant story. मलाई चाहिँ त्यो पात्रमा चाहिँ खालि दुर्गाजीको मुख मात्रै आइराख्यो, किन भन्दाखेरि हुँदा हुँदा त्यो क्यारेक्टरको डिम्पल पनि बस्छ कि त्यो लाइट बाल्ने केटोमा। सो हामीले पनि एउटा पात्रको कल्पना गरिरहेको हुन्छौँ पढ्दाखेरि, होइन? अनि त्यो, अनि मैले चाहिँ त्यो अरू कुनै चेहरै ल्याउन सकिनँ क्या त्यहाँनिर, तपाईँकै चेहरा आइरहेको थियो त्यो पढुन्जेल। एन्ड द स्टोरी इज अल्सो एक्सट्रिमली ब्युटिफुल। अब हामी तपाईँले यो कुनै पनि लेखकले लेख्नु किन पर्छ, किन भन्दाखेरि के हाम्रो जिन्दगीमा त्यस्ता केही सत्यहरू हुन्छन्, घटनाहरू हुन्छन् जुन सम्भवतः हामी एउटा सभामा बसेर एउटा औपचारिक सम्बन्धमा रहेर ती भन्न सक्दैनौँ, र कतिपय यस्ता मानसिक अथवा इमोसनल उल्झनहरू हुन्छन् होला जसलाई चाहिँ सुल्झाउनको लागि हामीले कथा लेख्नुपर्छ होला। तपाईँलाई लाग्छ त्यस्तो? त्यो लेखकले सायद आफ्नो मुकुन्डो लाएर कुनै सत्य बोल्न खोजिरहेछ कथा मार्फत। मभित्र चाहिँ अलिकति लेख्ने कता कता सोख छ कि त, मभित्र पनि लेखक छ कि त भन्ने चाहिँ मलाई त्यति बेला लागेको हो। तर जति बेला मैले अब साँच्चीकै म लेख्छु नै भनेर स्टार्ट गरेँ, त्यही भएर तपाईँले त्यो कथामा धेरै म पाउनुहुन्छ। मलाई पनि लाग्छ अब धेरै त सम्झिनँ, त्यति बेला मैले लेख्दै गर्दाखेरि के थाहा मैले नै मलाई नै त्यो पात्र बनाएर लेखेको थिएँ कि जस्तो पनि लाग्छ, होइन? तर त्यो हुँदाहुँदै कस्तो हो भने जति बेला मैले लेख्न स्टार्ट गरेँ त्यति बेला म भने नि 16-17 वर्षको मात्रै थिएँ, र त्यति बेला 16-17 वर्षको मान्छेले कसरी सोध्छ, कसरी व्यवहार गर्छ, त्यति बेला मेरो मनमा एउटा युवतीको रूपमा हुने परिवर्तनहरू के हो, होइन? मैले कुनै राम्रो केटा देख्दा कस्तो फिल गर्छु अथवा राम्रो केटी नै देख्दा कस्तो फिल गर्छु, होइन? अनि त्यो खाले कुराहरू मेरो मनमा भएको उकुसमुकुस अथवा मैले फिल गरेका कुराहरूलाई चाहिँ बाहिर भनौँ न लेखनको रूपमा, साहित्यको रूपमा चाहिँ मैले मेरा कथाहरू चाहिँ कहीँ पनि भेटिनँ कि। अनि त्यही भएर मलाई चाहिँ हाम्रा कथाहरू खै त भन्ने चाहिँ एकदमै धेरै फिल भएको त्यति बेला। तर त्यो कथाबाट मैले त्यति बेला एउटा कम्फर्ट भेटाएँ, त त्यो भेटाउँदा भेटाउँदा पनि के भयो भने मैले मेरो कथा त लेख्ने आफ्नो ठाउँमा छ, तर ती यावत मैले देखेका मेरा दिदीबहिनी, मेरा साथीभाइहरू, मेरा आमाहरू, मेरा बुवाहरू, हजुरबाहरू, यिनीहरूको कथा पनि मलाई कता कता लेख्नुपर्छ भन्ने लाग्न थाल्यो कि। किन लाग्न थाल्यो भने हामीले साहित्य नै किन पढ्छौँ, साहित्यको सहारा किन लिन्छौँ भन्ने कुरा छ नि त त्यसमा त। तर साहित्यमा त हामी अधिकांश धेरै मान्छे त साहित्यमा रिजर्ट गर्छौँ नि त, साहित्य पढ्न मन पराउँछौँ, किनभने साहित्यमा के हुन्छ भने मान्छेले आफूलाई नै राम्रोसँग चिन्न पाउँछ, बुझ्न पाउँछ, अनि आफूलाई चिनेर बुझे पछाडि बल्ल हामीले अरूलाई चिन्न र बुझ्न सक्छौँ अलिकति प्रपरली जस्तो लाग्छ। लेखकको रूपमा पनि मलाई साहित्यले सबैभन्दा ठुलो सहयोग गरेको नै त्यही हो। अब तपाईँले गरेको कुरामा चाहिँ अघि तपाईँले भनिराख्दाखेरि चाहिँ होइन तपाईँले म छुइनँ भनेर भन्नुभयो, तर तपाईँको राइटिङको एउटा ठुलो चुनौती चाहिँ के हो भन्दाखेरि तपाईँका अधिकांश कथाहरू तपाईँले चाहिँ सामाजिक यथार्थवादी शैलीमा लेख्नुहुन्छ, होइन? सोसियल रियालिजमको धारालाई तपाईँले पक्रिनु भएको छ। अब त्यसमा एउटा के हुनुपर्छ भन्दाखेरि त्यो कथामाले चाहिँ स्वयर कल्पना जस्तो, कुनै साइन्स फिक्सन जस्तो, फ्यान्टसी जस्तो, जे मन लाग्यो मनगढन्ती कुरा पनि राख्नु भएन, त्यो यथार्थ जस्तो पनि लाग्नु पऱ्यो। महिला भएर महिलाका कथा लेख्न त सजिलो हुन्छ होला, तर सामाजिक यथार्थवादी कथामा तपाईँले पुरुष भएर, त्यो पनि अधवयसी पुरुष भएर त्यसलाई यथार्थ जस्तो देखाउनु पर्दा कतिको च्यालेन्ज हुन्छ? तपाईँको यो राइटर्सहरूलाई चाहिँ जीवन्तता दिने प्रोसेस के हुन्छ, प्रक्रिया कसरी तपाईँ लिनुहुन्छ, कसैले हेर्नुहुन्छ, कोहीसँग सोध्नुहुन्छ, कसरी लेख्नुहुन्छ पुरुषहरूको कथा तपाईँ यति सजिलोसँग? साहित्यले चाहिँ हामीलाई अर्कालाई बुझ्न सिकाउँदो रहेछ के। यो साथी कथाको क्यारेक्टर भनेको मैले देखिरहेको रियल लाइफको क्यारेक्टरसँगबाट इन्सपायर्ड हो, किनभने त्यस्ता मान्छे जति भए पनि छन् हाम्रो समाजमा, हामीले देखिरहेछौँ त्यस्ता मान्छेको कुरा हाम्रो डाइनिङ टेबलमा, त्यस्तो लाज नभएको बुढो 65-65 वर्षमा बिहा गर्न लाज भन्ने तरिकाले चित्रित हुन्छ। बाइ द वे हामी यो नेपालमा चाहिँ 60 वर्षलाई बुढो मान्दैनौ, हो आइम सरी ओके। किन चाहिँ कस्तो सोच्छ होला एउटा एकदमै श्रीमतीसँग
प्रेममा भएको मान्छे आफ्नो घर छोडेर टाढा गएर बस्नु परेछ हरेक दिन आफ्नो घरलाई मिस गर्छ त्यति हुँदा पनि बच्चा बच्चीको भविष्य भनेर बसिरहेको छ र फ्याट उसको श्रीमती को डेथ हुन्छ होइन सरी आइम सो सरी स्पोइलर्स अलर्ट त्यो हुँदाखेरिमा उसले कसरी चाहिँ हेर्छ होइन कसरी हेर्छ आफ्नो जिन्दगीलाई आफ्नो वरपरको परिवेशलाई आफ्नो एक्लोपनलाई उसले कसरी चाहिँ डिल गर्छ त्यो कुरा भन्ने कुरा चाहिँ त्यहाँबाट मैले अब्जर्भेसनबाट चाहिँ आयो जस्तो लाग्छ मलाई महिलाका के हुन् त भोगाई किन महिलाको अधिकारको कुरा किन गर्ने भन्ने कुरा चाहिँ तपाईँले सिड चाहिँ हालिदिनुहुन्छ तर कहिले पनि महिला अधिकारको उच्चारण नगरिकन सो तपाईँको यो जुन डुअल पर्सनालिटी छ एउटा तपाईँ लेखक हुनुभयो अर्को चाहिँ तपाईँ एडभोकेट हुनुहुन्छ होइन सो त्यसलाई चाहिँ तपाईँले कसरी ब्यालेन्स गर्नुहुन्छ एउटा कथा लेख्दाखेरि चाहिँ कुनै पनि कुरा प्रत्यक्ष नभनेर परोक्षमा तपाईँले लेखक पाठकलाई सोच्न बाध्य तुल्याउनुहुन्छ जबकि तपाईँको गैर आख्यानमा त्यस्तो हुँदैन तपाईँले चाहिँ हाका हाकी भनिराख्नुमा हुन्छ सो हाउ डु यु फाइन्ड ब्यालेन्स मैले यो कथा यो किताब अथवा यहाँका कुनै पनि कथा लेख्दाखेरिमा मैले भनौँ न म नारीवादी भन्ने तरिका म नारीवादी लेखक भन्ने तरिकाले हेरेर लेखेकै होइन त्यही अर्थमा म के भन्छु भने नारीवाद भनेको चेत हो होइन त्यो चेत यदि तपाईँमा छ भने त्यो चेत चाहिँ फ्लो हुन्छ तपाईँको राइटिङमा तपाईँको व्यवहारमा तपाईँले मान्छेसँग गर्ने कुराकानीमा सोचमा जता पनि फ्लो हुन्छ मभित्र भएको नारीवादी चेतको टु द बेस्ट अफ माई अबिलिटी त्यो प्रस्फुटन हो साथी कथाको जुन 60-65 वर्षको एकजना अदवैसे पात्र छ उसले लास्टमा एउटा लाइन भनेछ त्यो लास्टमा भनेको लाइन भनेको मभित्रको नारीवादी चेतले त्यो नारीवादी चेतलाई एउटा 60-65 वर्षको पुरुष पात्रबाट जो पात्रलाई नारीवाद भनेको के हो केही थाहा छैन एकदमै सामान्य पात्र हो हाम्रो गाउँघरमा भेटिने त्यो पात्रको थ्रु बोल्न लगाएको नारीवादी चेत हो कि धेरै मान्छेहरूलाई कन्फ्युजन पनि छ कुमारी प्रश्नहरू भनेको के हो ए यो प्युबर्टीको बारेमा पो हो कि किशोरीहरूको अब यौन शिक्षाको बारेमा पो हो कि के हो कुमारी प्रश्न भनेर छ होइन सो यो किताबको टाइटल कुमारी प्रश्न किन भयो यसमा दुर्गाजीको र हाम्रै पनि लामो डिस्कसन भयो उहाँले अघि डिप्लोमेटिक आन्सर भने जस्तै एकदमै सरस हाँस्दै हाँस्दै हुँदैन भनेर पनि धेरैचोटि भन्नुभयो तर पनि हामी यसमा आएछ तर यो किताबको टाइटलको अर्थ चाहिँ के हो यो कथाले चाहिँ यौनका विषयमा पनि कुरा उठाएको छ अफकोर्स अरू अरू विविध विषयमा पनि कुरा उठाएको छ हिंसाको बारेमा सम्पत्तिको महिलाको सम्पत्तिको अधिकारको बारेमा हो अनि ती विविध कुराहरूको बारेमा चाहिँ कन्सर्न्सहरू हुन् कि अब त्यो कन्सर्न्सलाई सरोकार भनेर नाम राख्दा त कसले पनि नपढ्नु होला होइन त्यसले गर्दाखेरि कुमारी प्रश्नहरू चाहिँ यसको चाहिँ अलिकति रिप्रेजेन्टेटिभ टाइटल हुनसक्छ कि किन भन्दाखेरि ती प्रश्नहरू हाम्रो समाजमा केही नउठाइएका पनि होइनन् तथापि ती अझै पनि कुमारी छन् ती प्रश्नहरू अझै पनि भर्जिन छन् त्यसमा तिनमा यथोचित संवाद गरिएको छैन र यो पुस्तकको मार्फत चाहिँ त्यो संवाद थालनी गरौँ त्यो प्रश्नहरूमा घोत्लिन थालौँ कुरा गर्न थालौँ भन्ने हाम्रो चाहना हो तथापि हामीले कुमारी भन्ने शब्दलाई सेक्सुअलिटीभन्दा बाहिर ल्याएर पनि उभ्याउनु जरुरी छ हामीले यसलाई चाहिँ महिलाका सर्वाङ्गीण एउटा होलसम इस्युजहरूमा पनि उभ्याउनु जरुरी छ बिकज दिस क्वेसन्स भनेको कुमारी भन्ने बित्तिकै सेक्सुअलिटीसँग हामी नजोड्यौँ कुनै पनि त्यसको त्यो भर्जिनिटीलाई पनि हामीले रिइन्फोर्स गरौँ भन्ने सोचाइले चाहिँ हामीले यसलाई कुमारी प्रश्नहरू राखेका हौँ तर यहाँ यदि अब तपाईँहरूको कसैको दुर्गाजीलाई किताबमा आधारित भएर केही प्रश्नहरू छ भने हामी प्रश्नहरूको लागि अब फ्लोर ओपन गर्छौँ राइटिङमा पोलिटिकल्ली करेक्ट हुनु आवश्यक छ कि छैन खास गरी फिक्सनमा मेरो चाहिँ दुर्गाजीलाई प्रश्न राइटिङमा स्पेसली फिक्सनमा पोलिटिकली करेक्ट हुन जरुरी छ कि छैन कति जरुरी छ कति छैन भन्ने कुरा र संसारभरि बहस पनि यसको भइ नै रहेको छ तर मैले पर्सनली फिल गरेको कुरा चाहिँ के हो भने मैले म पोलिटिकली करेक्ट हुन्छु भनेर भन्न जाँदाखेरिमा चाहिँ म अभियन्तामा टर्न हुँदो रहेछु र अभियन्तामा टर्न हुने बित्तिकै मेरो लेखनमा चाहिँ सन्देश आउन थाल्दो रहेछ क्या दाइ सन्देश गनाउँदो र फिक्सनमा नन फिक्सनमा सन्देश एकदमै मजाले आउँछ होइन म नन फिक्सनको पनि अलिअलि लेखिरहेको हुँदाखेरि म त्यता गर्छु तर फिक्सनमा मैले सन्देश आउने बित्तिकै पाठकलाई गनाउँछ र पाठकले त्यो पढ्दैन छुँदैन भन्ने चाहिँ मलाई लागेको त्यो अब्जर्भ गर्दाखेरि र त्यहाँदेखि र आफू त्यो क्यारेक्टर भएर लेख्दाखेरिको यात्रा चाहिँ कस्तो हुँदो रहेछ त्यसले आफूलाई एज अ राइटर साइकोलोजिकली चाहिँ कतिको अफेक्ट गर्दो रहेछ एकदमै अफेक्ट गर्छ सारा र मलाई के फिल भएको भने कतिपय पात्रको ठाउँमा राखेर त्यो धङधङी हुन्छ नि आफू पात्र बन्दाखेरिको धङधङी त्यो धङधङी उत्रिन धेरै टाइम लाग्छ
कतिपय ठाउँमा चाहिँ फिक्सन राइटर भए पनि कम्प्लिटली चाहिँ राइटिङको लागि स्टडी नै गर्नुपर्दो रहेछ. यहाँभरिको कतिपय कथामा चाहिँ मैले एकदमै म्यासिभ स्टडी गरेको छु. त्यहाँको एउटा कथा छ सायद 5 सेकेन्ड भन्ने कथा लेख्नको लागि म एउटा त्यस्तै खाले दिनमा त्यहाँ वर्णन भएको जस्तै दिनमा सिद्ध पोखरी गएर 2 घन्टा जस्तो एक्लै वरपर पुरै जोडीहरू हिँडिरहेछन् होइन, म कपी लिएर अनि त्यस पछाडि त्यो पानी हेरेर त्यो माछाहरू अब्जर्भ गरेरै बसेको छु. अनि तपाईँ सङ्घार कथा भन्नुहुन्छ भने आई ह्याड नेभर बिन नाइट क्लब बिफोर होइन, त्यसले गर्दाखेरि म नाइट क्लब नै गएको थिइनँ. सङ्घार कथा भनेको 2-3 वर्ष अगाडि लेखेको कथा हो, त्यसको नाम पनि अर्कै थियो, त्यसको धेरै विषयवस्तु एउटै भए पनि त्यसमा मैले एकदमै धेरै चेन्ज गरेको छु. जब म म्यानुस्क्रिप्ट लेख्ने सङ्घारमा आइपुगेँ अनि त्यो आउँदाखेरिमा चाहिँ मलाई के फिल भयो भने दिस स्टोरी इज नट स्ट्रङ इनफ, यसले पाठकलाई कन्भिन्स गर्न सक्दैन भन्ने फिल भइरहेको थियो. जस्तै मेरो दिमागमा त्यही पात्रहरू घुमिरहेको थियो कि कहाँ, कहिले म भाँडा माझ्दाखेरि सोचिरहन्थेँ ए यो गर्दा ठिक हुन्छ कि भन्ने, कहिले म लुगा धुँदा सोचिरहन्थेँ, कहिले बाटोमा हिँड्दा म पात्रसँग गफ गर्दै हिँडिरहन्थेँ. त्यो हुँदाखेरिमा मैले के चाहिँ रियलाइज गरेको थिएँ भने मेरो यो स्टोरीको लागि गजबको क्लाइमेक्स भनेको नाइट क्लबमा हुन्छ भनेर मैले डिटरमाइन गरेपछि हामीले प्लान गरेर नाइट क्लब नै गयौँ र उनीहरू नाचे, म अब्जर्भ गरेर बसेँ. अनि त्यो गरे पछाडि मैले घर आएर भोलिपल्ट चाहिँ सङ्घार कथाको सक्खाको कस्तो किसिमको वातावरण र कस्तो किसिमको व्यक्तिहरूको भूमिका हुन्छ एउटा राइटर चाहिँ एउटा भनौँ न पब्लिकमा आउनको लागि. किताबको बारेमा, आख्यानको बारेमा, गैराख्यानको बारेमा जति हामीले हेल्दी डिस्कसन्सहरू गर्न सक्यौँ, एकअर्कालाई फिडब्याक प्रोभाइड गर्न सक्यौँ, त्यो फिडब्याकले पनि हामीलाई उत्तिकै नर्चर गरेर लैजाने र अझ क्वालिटी राइटिङको लागि चाहिँ इन्सपायर गर्ने हो जस्तो लाग्छ. हामीले विदेशमा पनि राइटिङ मुभमेन्टहरू हेऱ्यौँ भने विदेशमा जहाँ पनि जसलाई हामीले टिएस एलियट हेरौँ अथवा फेजराल्ड हेरौँ अथवा भर्जिनिया वुल्फहरू हेरौँ, उनीहरूले चाहिँ एकाकी एक्लै बसेर लेखिरहेको थिएन कि, उनीहरूले चाहिँ एउटा राइटरको ग्रुप बनाएको थियो होइन. कोही पनि मान्छे एक्लै भएर शिखर चढ्न सक्दैन, त्यो चाहिँ एउटा सामूहिक अभियान हुन्छ होइन. त्यस कारणले गर्दाखेरि पनि दुर्गाजीले एउटा लेखक किताब लेख्नुभयो, तर नेपाली साहित्य सिङ्गोलाई हामीले अगाडि बढाउने हो भने उहाँलाई हामी अन्य लेखकले पनि हामीले टेवा दिनुपर्छ उहाँलाई, र अर्को मान्छेले लेख्दाखेरि पनि हामी सबैजना समूहमा रह्यौँ भने बल्ल यसले नेपाली राइटिङको मुभमेन्ट क्रिएट गर्छ, बल्ल हामीले यसलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा हामीले स्थापित गर्न सक्छौँ. हाम्रो नेपालमा लेखनको छापा माध्यमहरू पनि थोरै छन्, पाठकवर्ग पनि सीमित छ, र हामीले थोरै आर्टिकल लेख्यौँ भने पनि देश सानो भएकोले चर्चा भइहाल्छ, अनि हामीलाई लाग्छ म राम्रो लेखक भएँ कि भने जस्तो लाग्छ. टु राइट अ बुक इज अ पार्टनरसिप बिट्विन पब्लिसिङ हाउस एन्ड अ राइटर. यो किताबको रिस्क भनेको तपाईँको जति छ त्यतिकै पब्लिसिङ हाउसको पनि छ, हामीले पनि यसमा विश्वास गरेर यो किताब छापेका छौँ. त्यस कारणले गर्दाखेरि राइटिङ र एडिटिङ इज अ डुअल प्रोसेस, त्यसको लागि चाहिँ ओपन माइन्डेडनेस हुनपर्छ राइटर्सहरूमा पनि. किताब लेखे पछाडि त्यो पनि हामीले डायलग सुरु गर्नुपर्छ. देयर सो मच टु स्पिक एन्ड आइ एम जस्ट सो प्राउड टु सी मोस्ट अफ यु इन द अडियन्स है, बिकज मलाई चाहिँ यसले के गर्छ भन्दाखेरि हामीले एउटा नयाँ जुन आन्दोलनको सुरुवात गर्न खोजिरहेका छौँ, महिला लेखकहरू अथवा लेखकहरू, महिला लेखक पनि किनभने लेखकहरू चाहिँ एक आपसमा बसेर छलफल गरेर विमर्श गऱ्यौँ भने मात्रै हामीले हाम्रो लेखनलाई चाहिँ ओज अथवा गुरुत्व दिन सक्छौँ. अब यो सँगै हामीले पुस्तक लोकार्पण गर्ने उल्टोमा दुर्गाजी देखाउने